नमस्कार, एडभान्स एजुकेसन स्कुलमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2080 अनुसार कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 19 दैनिक जीवनमा प्रयोग हुने रसायनहरू केमिकल्स युज्ड इन डेली लाइफ अन्तर्गत रहेको अभ्यासलाई सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, डिटर्जेन्टलाई किन सोपलेस सोप भनिन्छ? सही उत्तर हो साबुन जस्तै सफा गर्छ, तर यसको रासायनिक प्रकृति भने फरक हुन्छ। प्रश्न नम्बर ख, तलका मध्ये कुन कीटनाशकको समूह हो? सही उत्तर हो डाइल्डिन, डीडीटी, मेथोक्सी क्लोराइड। प्रश्न नम्बर ग, प्रश्न नम्बर ग मा भनेको छ सोडियम स्टेरेट यौगिक दिएका मध्ये कुन अन्तर्गत पर्दछ? सही उत्तर हो साबुन। प्रश्न नम्बर घ, डिटर्जेन्टको मुख्य प्रयोग केका लागि गरिन्छ? सही उत्तर हो लुगा धुनका लागि। प्रश्न नम्बर ङ, कुन यौगिक फलफुल पकाउनका लागि प्रयोग गरिन्छ? सही उत्तर हो क्याल्सियम कार्बोहाइड। यस प्रकार हामीले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 अन्तर्गत भनेको छ फरक लेख्नुहोस्। प्रश्न नम्बर क, रासायनिक कीटनाशक विषादी र जैविक कीटनाशक विषादी। रासायनिक कीटनाशक विषादी र जैविक कीटनाशक विषादी बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ रासायनिक कीटनाशक विषादी, अर्कोतर्फ लेखौँ जैविक कीटनाशक विषादी। यिनीहरूको पहिलो फरकको रूपमा लेख्न सक्छौँ बाली नालीमा किराहरू मार्न रासायनिक कीटनाशक विषादी प्रयोग गर्दा बाली बिरुवा र फलहरूमा त्यसको अवशेष हुन्छ जसले हाम्रो स्वास्थ्यमा नकारात्मक असर पार्छ। जैविक कीटनाशक विषादीका अवशेषहरूले हाम्रो स्वास्थ्यमा हानि गर्दैनन्। दोस्रो फरकको रूपमा लेख्न सक्छौँ यिनीहरूको प्रयोगले प्रदूषण बढ्छ, यिनीहरूको प्रयोगले प्रदूषण बढ्दैन। तेस्रो फरकको रूपमा लेख्न सक्छौँ यसले हानिकारक फाइदाजनक दुवै प्रकारका किराहरू मार्दछ। यसले हानिकारक किराहरूलाई मार्दछ भने फाइदाजनक किराहरूलाई खासै असर गर्दैन। चौथो फरकको रूपमा लेख्न सक्छौँ जस्तै मालाथियन, साइपरमेथ्रिन रासायनिक कीटनाशक विषादीका उदाहरण हुन् भने निमको पात, पाती, असुरो अनि चुकहरू यी जैविक कीटनाशक विषादीका असर हुन्। प्रश्न नम्बर ख, प्रश्न नम्बर ख मा भनेको छ रासायनिक खाद्य परिरक्षी र प्राकृतिक खाद्य परिरक्षी यिनीहरू बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ रासायनिक खाद्य परिरक्षी, अर्कोतर्फ लेखौँ प्राकृतिक खाद्य परिरक्षी। पहिलो फरकको रूपमा लेख्न सक्छौँ यिनीहरूको रासायनिक खाद्य परिरक्षीहरूमा सोडियम नाइट्रेट, सोडियम बेन्जोएट प्रयोग गरिन्छ अर्थात् आदि पर्दछन्। प्राकृतिक खाद्य परिरक्षी अन्तर्गत प्राकृतिक खाद्य परिरक्षीहरूमा नुन र अल्कोहलहरू पर्दछन्। दोस्रो फरकको रूपमा लेख्न सक्छौँ यिनीहरूलाई मानिसहरूले निर्माण गर्छन्, यिनीहरू प्राकृतिक रूपमा नै उत्पादन हुन्छन्। प्रश्न नम्बर ग, प्रश्न नम्बर ग मा भनेको छ साबुन र डिटर्जेन्ट। साबुन र डिटर्जेन्ट बीच निम्नानुसार फरक छ। एकातर्फ लेखौँ साबुन, अर्कोतर्फ लेखौँ डिटर्जेन्ट। पहिलो फरकको रूपमा लेख्न सक्छौँ साबुन वनस्पतिको तेल वा जनावरको बोसोबाट बनाइन्छ। डिटर्जेन्ट अन्तर्गत लेख्न सक्छौँ डिटर्जेन्ट पेट्रोलियमको हाइड्रोकार्बनबाट बनाइन्छ। दोस्रो फरकको रूपमा लेख्न सक्छौँ यो फ्याटी अम्लको सोडियम वा पोटासियम लवण हो। यो हाइड्रोकार्बनबाट प्राप्त हुने साबुनभन्दा बढी घुलनशील संश्लेषण पेट्रोलियम रसायन हो। तेस्रो फरकको रूपमा लेख्न सक्छौँ साबुन कुहिने वस्तु हो, डिटर्जेन्ट नकुहिने वस्तु हो। चौथो फरकको रूपमा लेख्न सक्छौँ साबुन कडा पानीमा घुलनशील हुँदैन, डिटर्जेन्ट कडा पानीमा घुलनशील हुन्छ। यस प्रकार हामीले साबुन र डिटर्जेन्टमा फरक लेखेका छौँ। यससँगै हामीले प्रश्न नम्बर 2 मा रहेका प्रश्नहरूमा फरक छुट्याएका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ कारण लेख्नुहोस्। प्रश्न नम्बर क, डीडीटी पाउडरको प्रयोग पारिस्थितिक पद्धतिमा असन्तुलित ल्याउँछ। उत्तर डीडीटी पाउडरको प्रयोगले भौतिक र जैविक वातावरण प्रदूषित गराउँछ। प्रदूषित पानीले जलीय र स्थलीय
जीवनमा नराम्रो असर पर्छ, जीवको प्रजनन प्रणालीमा असर गर्छ। त्यसकारण डिडिटी पाउडरको प्रयोगले पारिस्थितिक पद्धतिमा असन्तुलित ल्याउँछ। डिडिटी पाउडरको प्रयोगले भौतिक र जैविक वातावरण प्रदूषित गराउँछ। प्रदूषित पानीले जलीय र स्थलीय जीवहरूमा नराम्रो असर पर्छ। जीवहरूको जीवन प्रक्रिया अर्थात् प्रजनन प्रणालीमा पनि असर गर्छ। त्यसकारण डिडिटी पाउडरको प्रयोगले पारिस्थितिक पद्धतिमा असन्तुलन ल्याउँछ। प्रश्न नम्बर खमा भनेको छ रासायनिक विषादीको प्रयोग हटाउँदै लैजानु पर्छ। उत्तर रासायनिक विषादीले प्रदूषण बढाउनुका साथै त्यसको असर पछिसम्म रहन्छ। यसले पारिस्थितिक पद्धतिमा असन्तुलित ल्याउँछ। त्यसकारण वातावरणलाई जोगाउन रासायनिक विषादीको प्रयोग घटाउँदै लैजानु पर्छ। प्रश्न नम्बर गमा भनेको छ साबुन बनाउँदा खाने नुनको प्रयोग गरिन्छ। उत्तर साबुन भनेको फ्याटी एसिड अर्थात् फ्याटी अम्लको सोडियम वा पोटासियम लवण हो। त्यसकारण साबुन बनाउँदा खाने नुनको प्रयोग गरिन्छ। प्रश्न नम्बर अचार धेरै दिनसम्म राख्न सकिन्छ। उत्तर अचार बनाउँदा प्राकृतिक फुड प्रिजर्भेन्टिभ्सहरू जस्तै बेसार, तेल, चुक, अमिलो, खाने नुन आदिको प्रयोग गरिन्छ। त्यसकारण अचार धेरै दिनसम्म राख्न सकिन्छ। यस प्रकार हामीले प्रश्न नम्बर 3 मा रहेका प्रश्नहरूमा 4वटा प्रश्न थिए जस अन्तर्गत रहेका प्रश्नहरूमा कारण लेखेका छौं। अब हेर्दैछौं प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क मा भनेको छ बी या सी र डीडीटी को पूरा रूप लेख्नुहोस्। बी या सी र डीडीटी को पूरा रूप लेख्नुहोस् भनेको छ हामीलाई। उत्तर बी या सी र डीडीटी को पूरा रूप यस प्रकार छ अर्थात् यहाँ छ। र अब बी या सी तपाईले बुझ्नु पर्यो बी या सी छ। बी या सी को पूरा रूप हो बेन्जिन हेक्सक्लोराइड। त्यसपछि दोस्रो छ डीडीटी। डीडीटी को पूरा रूप हो डाइक्लोरोडिफेनिल ट्राइक्लोरोइथेन। प्रश्न नम्बर ख मा भनेको छ खाद्य परिरक्षी भनेको के हो, यसको प्रयोग किन गरिन्छ। उत्तर खाद्य पदार्थहरूलाई सड्न नदिन वा सुरक्षित राख्न खाद्य परिरक्षीको प्रयोग गरिन्छ अर्थात् राख्न प्रयोग गरिने पदार्थलाई खाद्य परिरक्षी भनिन्छ। खाद्य पदार्थहरू धेरै जस्तै आचारलाई लामो समयसम्म बिग्रन र सड्नबाट जोगाउन र पोषक तत्त्वहरू सुरक्षित राख्न खाद्य परिरक्षी प्रयोग गरिन्छ। प्रश्न नम्बर ग मा भनेको छ खाद्य परिरक्षीका रूपहरूमा प्रयोग गरिने रसायनहरू कुन कुन हुन्। उत्तर खाद्य परिरक्षीका रूपमा प्रयोग गरिने रसायनहरू कुन कुन हुन्। खाद्य परिरक्षीका रूपमा प्रयोग गरिने रसायनहरू निम्न छन्। यहाँ डबल टाइपिङ भएछ तपाईले बुझ्नु होला। खाद्य परिरक्षीका रूपमा प्रयोग गरिने रसायनहरू निम्न छन्। नम्बर 1 प्रथम श्रेणीका परिरक्षी जस अन्तर्गत यस्ता परिरक्षीहरूलाई खाद्य पदार्थमा आवश्यक मात्रामा प्रयोग गर्न सकिन्छ। खाने नुन, चिनी, काठको धुलो, मरमसला, भिनेगर, मह आदि यसका उदाहरण हुन्। दोस्रोमा छ द्वितीय श्रेणीको परिरक्षी जस अन्तर्गत निश्चित तोकिएको मात्रामा मात्र प्रयोग गर्न सकिने परिरक्षी द्वितीय श्रेणीका परिरक्षी हुन् जस्तै सोडियम वा पोटासियम नाइट्रेट, बेन्जोइक एसिड र त्यसका लवणहरू सल्फर डाइअक्साइड आदि। प्रश्न नम्बर घ मा भनेको छ प्राकृतिक रूपमा खाद्यान्नको पौष्टिक तत्त्व कायम राख्न प्रयोग गरिने उपायहरू लेख्नुहोस् अर्थात् कुन कुन हुन्। उत्तर प्राकृतिक रूपमा खाद्यान्नहरूको पौष्टिक तत्त्व कायम राख्न प्रयोग गरिने उपायहरू यस प्रकार छन्। नम्बर 1 चुक अमिलोको लागि प्रयोग गरेर अर्थात् चुप अमिलोको प्रयोग गरेर। नम्बर 2 खरानीको प्रयोग गरेर। नम्बर 3 बेसार र तेल मोलेर राख्न। त्यसपछि नम्बर 4 तितेपातीको प्रयोग गरेर। नम्बर 5 निमको तेलको प्रयोग गरेर। नम्बर 6 घाममा सुकाउने विधिको प्रयोग गरेर आदि। प्रश्न नम्बर ङ मा भनेको छ प्राकृतिक खाद्य परिरक्षी भनेको के हो, रासायनिक खाद्य परिरक्षीको तुलनामा यसलाई किन राम्रो मानिन्छ विश्लेषण गर्नुहोस्। उत्तर
दैनिक जीवनमा प्रयोग गरिने खाद्य पदार्थहरू निरन्तर र छोटो समयमा नै प्रयोग हुने हुँदा यिनीहरूलाई बिग्रनबाट जोगाइ राख्न प्रयोग गरिने रसायनलाई प्राकृतिक खाद्य परिरक्षी भनिन्छ। जस्तै तितेपातीको प्रयोग, निम तेलको प्रयोग, चुक अमिलोको प्रयोग आदि। प्रश्न नम्बर यसै अन्तर्गत हामीले अब खाद्य परिरक्षीको तुलना, जस्तै अब हामीले रासायनिक खाद्य परिरक्षीको तुलनामा हामीले प्राकृतिक खाद्य परिरक्षीलाई किन राम्रो मान्छौँ, अर्थात् यसले हामीलाई के फाइदा दियो र हामीले प्राकृतिक खाद्य परिरक्षीलाई मान्छौँ। यस प्रकारले लेखेको छु। तुलनामा रासायनिक खाद्य परिरक्षीले हाम्रो स्वास्थ्यमा नकारात्मक असर गर्न सक्छ र तिनीहरू प्राकृतिक खाद्य परिरक्षीको तुलनामा महँगो हुन्छन्, तर प्राकृतिक खाद्य परिरक्षी स्थायी रूपमा नै उपलब्ध हुन्छन् र हाम्रो स्वास्थ्यलाई नकारात्मक असर पनि गर्दैनन्। त्यसकारण रासायनिक खाद्य परिरक्षीको तुलनामा खाद्य परिरक्षीमा हामीले प्राकृतिक परिरक्षीलाई नै राम्रो मान्न सकिन्छ। प्रश्न नम्बर चमा भनेको छ कृत्रिम रूपमा फलफुललाई कसरी पकाउन सकिन्छ, विधि तथा प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। उत्तर एसिटाइलिन, इथाइलिन अनि क्याल्सियम कार्बाइड जस्ता रसायनहरूको प्रयोग गरेर कृत्रिम रूपमा फलफुललाई पकाउन सकिन्छ। एसिटाइलिन, त्यसपछि इथाइलिन, त्यसपछि क्याल्सियम कार्बाइड जस्ता रसायनहरू फलफुलको बाहिरी भागमा दरेर केही घण्टा छोड्दा कृत्रिम रूपमा के हुन्छन् त फलफुलहरू पाक्दछन्। प्रश्न नम्बर 6मा भनेको छ रासायनिक विषादीको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुरा उल्लेख गर्नुहोस्। उत्तर रासायनिक विषादीको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन्। नम्बर 1 कृषि प्राविधिकी अर्थात् प्राविधिकको परामर्श बमोजिम मात्र विषादी खरिद गर्नुपर्छ। नम्बर 2 विषादीको आयात, उत्पादन, किनबेच र प्रयोग कानुन बमोजिम मात्र गर्नुपर्छ। नम्बर 3 विषादीलाई हावा नछिर्ने गरी एवं नचुइने गरी भाँडामा राम्ररी बिर्को बन्द गरी राख्नु पर्दछ। नम्बर 4 विषादी प्रयोग गर्ने बित्तिकै बाली नाली, तरकारी वा फलफुलको बेचबिखन तथा उपभोग गर्नु हुँदैन। नम्बर 5 विषादी राखेको भाँडोमा स्पष्टसँग चिनिने गरी नाम लेख्नुपर्छ। नम्बर 6 विषादी छर्किएपछि अनिवार्य रूपमा हामीले के गर्ने, नुहाउने र साबुन पानीले हात धुने गर्नुपर्छ। तपाईहरुले पनि सायद अब मलहरू ल्याउनु भएको होला, ती रसायन विषाक्त मलहरू त्यहाँ अब के लेखेको छ त्यो पनि थाहा पाउनुपर्छ। हामीले अर्कै नाम लेखेको छ भने त्यो बुझ्नुपर्छ। त्यसैले यसलाई प्रयोग गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरुमा यसरी लेख्न सक्छौं। प्राय तपाईले यो पाठ पढिरहनु त आवश्यक छैन, प्राय तपाईले जानेकै कुरा छन्। यसमा केही तत्त्वहरुको नामहरू छन् जस अन्तर्गत तिनीहरुको बारेमा पढ्नुभयो भने यो पाठ सजिलै नै छ, तपाईको 3 मार्क्स कतै जाँदैन। प्रश्न नम्बर जमा भनेको छ तपाईको घर वरपर सरसफाइका लागि के सामग्री प्रयोग भइरहेका छन् सूची तयार पार्नुहोस् अर्थात गर्नुहोस्। यी सामग्रीले वातावरणमा पार्ने असरका बारेमा उल्लेख गर्नुहोस्। उत्तर हाम्रो घर वरिपरि सरसफाइका लागि प्रयोग हुने रसायनहरू निम्न छन् अर्थात सामग्रीहरू निम्नलिखित छन्। नम्बर 1 साबुन, नम्बर 2 डिटर्जेन्ट, नम्बर 3 फिनाइल, नम्बर 4 डिटोल आदि। यी चारवटा के भए त हाम्रो घर वरपर सरसफाइका लागि प्रयोग हुने सामग्रीहरू भए। अब हामीले असर बारे पनि लेख्नुपर्ने छ। त्यसैले यी सरसफाइका सामग्रीले वातावरणमा प्रदूषण ल्याउँछन्, यही नै हो मुख्य असर। अब स्वास्थ्यमा सबैमा धेरै असर ल्याउँछन्। अब यसमा मुख्य असर यो छ, तपाईलाई थाहा छ साबुन के यस्ता खालका रसायनहरू युज गर्यो भने के रोग लाग्छ, कस्तो लाग्छ। त्यसैले तपाईले अब कस्तो खालको उतिखेरै समस्या नआए पनि पछि समस्या आउँछ, सबै तपाईले जानेका कुरा भएकाले मैले यति लेखेको छु, थप तपाईले लेख्न सक्नुहुनेछ। प्रश्न नम्बर झ मा भनेको छ साबुन कसरी बनाउन सकिन्छ व्याख्या गर्नुहोस्। उत्तर साबुनको निर्माण गर्न अर्थात गर्ने विधि, जस अन्तर्गत आवश्यक सामग्रीमा हामीले तेल वा बोसो, सोडियम हाइड्रोक्साइडको घोल, खाने नुन, तताउन प्रयोग गरिने पाडो अर्थात भाँडो, तताउन प्रयोग हुने भाँडो, अनि सोली, त्यसपछि फिल्टर सोली है, तपाईले बुझ्नु पर्यो। त्यो सोली पनि चाहिन्छ, नभए
फेरि काममा हाल्ने अलिक गाह्रो हुन्छ त्यो हाल्न। फिल्टर पेपर, तापको स्रोत। अब यति भइसकेपछि आवश्यक सामग्री हामीले के छ त विधिमा के हुन्? नम्बर 1 एउटा बिकारमा अर्थात् बिकरमा 40 ml अर्थात् 40 मिलिलिटर वनस्पति तेल लिने। त्यसपछि अर्को बिकरमा 15 ग्राम सोडियम हाइड्रोक्साइडलाई 50 मिलिलिटर ml जति पानीमा घोल बनाउने। त्यसपछि नम्बर 3 दुवैलाई मिसाउँदै तताउँदै चलाउने। यो बाक्लो पेस्ट बन्ने छ। त्यसमा अलिकति नुन र सोडा राखी चलाउने। नुन र सोडा पनि राख्ने, चलाउने। अनि नुनले साबुनलाई मिश्रणलाई छुट्याउन सहज हुन्छ अर्थात् सहज बनाउँछ। त्यसपछि नम्बर 4 फिल्टर पेपरको सहायताबाट फिल्टर गर्दा फिल्टर पेपरमा बचेका ठोस पदार्थ नै साबुन हुन्। त्यसलाई जुन आकारको साबुन चाहिन्छ त्यही आकारको के गर्ने? भाँडो अर्थात् साँचोमा राख्ने, खन्याउने। त्यसमा खन्याइसकेपछि 1 दिनपछि अर्थात् 1 दिनसम्म राखेपछि 1 दिनपछि चाहिँ के हुन्छ त? साबुन तयार हुन्छ। साबुन बनाई बाँकी रहेका झोल पदार्थहरूलाई ग्लिसरिन बनाउन सकिन्छ। यस प्रकार हामीले साबुन बनाउने विधि लेखेका छौँ। यसै लेख्न सक्छौँ। तपाईले साबुन निर्माण गर्ने विधिहरू भनेर लेख्दा बुदागत रूपमा लेख्दा पुग्छ। आवश्यक सामग्री नलेखे पनि हुन्छ। लेख्दा झन् उपयुक्त हुन्छ, राम्रो नम्बर आउँछ है। अब हेर्दैछौँ प्रश्न नम्बर यहाँ। प्रश्न नम्बर यहाँमा भनेको छ डिटर्जेन्ट भनेको के हो? यसका कुनै दुईवटा उदाहरण लेख्नुहोस्। डिटर्जेन्टको प्रयोगबाट मानव स्वास्थ्य र वातावरणमा कस्तो असर पर्छ होला? तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ। उत्तर साबुनभन्दा बढी घुलनशील हुने संश्लेषण पेट्रोलियम रसायन जुन हाइड्रोकार्बनबाट प्राप्त हुन्छ जसलाई डिटर्जेन्ट भनिन्छ। उदाहरणमा सोडियम लरिल सल्फेट, त्यसपछि अल्काइल बेन्जिन सल्फोनेट आदि। अब यसले हाम्रो स्वास्थ्यमा कस्तो असर गर्छ, वातावरणमा कस्तो असर गर्छ त्यो लेख्नुपर्ने छ। डिटर्जेन्टको प्रयोगले छाला चिल्याउने, पोल्ने, फुट्ने आदि समस्या देखा पर्छ। यसको प्रयोगले पानी तथा माटोको प्रदूषण हुन्छ किनभने यो पानीमा घुल्दैन। यसरी हामीले डिटर्जेन्टको प्रयोग डिटर्जेन्ट भनेको के हो, यसको प्रयोगले मानव स्वास्थ्यमा पर्ने असरहरू लेखेका छौँ। अब तपाईलाई यहाँनिर एउटा कारण यसरी पनि सोधिदिन सक्छ परीक्षामा। डिटर्जेन्टको प्रयोगले पानी र माटोको प्रदूषण हुन्छ किन भनेर सोध्यो भने किनकि डिटर्जेन्ट पानीमा नघुल्ने हुनाले अर्थात् पानीमा घुल्दैन, त्यसैले डिटर्जेन्टको प्रयोग मानव स्वास्थ्यको लागि हानिकारक हुन्छ भनेर लेख्नु होला है। प्रश्न नम्बर टमा भनेको छ हरिको गाउँमा अत्याधिक मात्रामा रासायनिक कीटनाशक विषादीको प्रयोग भइरहेको छ जसका कारणले मानव स्वास्थ्यमा जटिल समस्या देखा पर्न थालेका छन्। यस्ता किसिमका समस्या समाधानका लागि के कस्ता विकल्प हुन सक्छन्? सुझाव प्रस्तुत गर्नुहोस् भनेको छ। उत्तर कीटनाशक विषादीको कारणले देखिने जटिल स्वास्थ्य समस्याको लागि निम्न उपायहरू अपनाउन सकिन्छ। नम्बर 1 कीटनाशक औषधि र रासायनिक मलको प्रयोग कम गर्ने। नम्बर 2 जैविक मल र जैविक विषादी प्रयोग गर्ने। नम्बर 3 अर्ग्यानिक रूपमा फलाइएका अर्थात् उत्पादन गरिएका वनस्पतिजन्य पदार्थ प्रयोग गर्ने। नम्बर 4 बजारबाट किनिएका सब्जी र फलफुललाई राम्रोसँग धोई पखालेर मात्रै 2-3 दिनपछि मात्र प्रयोग गर्ने। यसरी हामीले लेख्न सक्छौँ। तपाईले यो उत्तर यसरी व्यावहारिक रूपमा यो सोधे पनि यसको उपाय भनेको हामीले स्वास्थ्य समस्या भनेको यो विषादीको कारणले जटिल समस्या देखा परेका छन्, यिनीहरूको उपायहरू लेख्नुपर्ने छ। यिनीहरू के देखा पर्न थालेका छन्, यस्ता किसिमका समस्या समाधानका उपायहरू हामीले लेखेका छौँ। समस्याको लागि निम्न उपाय अपनाउन सकिन्छ जुन 4वटा बुदामा मैले लेखेको छु। प्रश्न नम्बर 6 मा भनेको छ रासायनिक प्रदूषण भनेको के हो? यसका कारण र निराकरण गर्ने व्यावहारिक उपायहरू लेख्नुहोस् भनेको छ। उत्तर हाम्रो दैनिक जीवनमा प्रयोग गरिने विभिन्न प्रकारका रासायनिक पदार्थहरूबाट हाम्रो वरपरको वातावरण दूषित र अस्वस्थ हुनुलाई नै रासायनिक प्रदूषण भनिन्छ।
रासायनिक प्रदूषणका कारणहरू निम्न छन्। नम्बर 1 घरबाट फालिने फोहोर मैला र प्लास्टिकहरू। नम्बर 2 खाद्य पदार्थमा प्रयोग गरिने रङ। नम्बर 3 कीटनाशक औषधिको प्रयोग। नम्बर 4 रासायनिक मलको अधिक अथवा अधिक प्रयोग। रासायनिक प्रदूषणका निराकरण गर्ने उपायहरू अर्थात् व्यावहारिक उपायहरू, न्यूनीकरण गर्ने व्यावहारिक उपायहरू। नम्बर 1 प्लास्टिकको झोला प्रयोग नगरी त्यसको ठाउँमा कपडा वा कपडाका झोला प्रयोग गर्नुपर्छ। नम्बर 2 सिसा भएको पेट्रोल कम प्रयोग गर्नुपर्छ। नम्बर 3 कीटनाशक औषधि र रासायनिक मलको प्रयोग कम गर्नुपर्छ। नम्बर 4 खाद्य पदार्थहरूमा रङको प्रयोग बहिष्कार गर्नुपर्छ। यसरी हामीले रासायनिक प्रदूषणको परिभाषा र यसका कारण अनि यसको न्यूनीकरण गर्ने व्यावहारिक उपायहरू लेखेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 10 जुन आजको क्लासको लागि अन्तिम छ। तपाईको वरपर सिमेन्ट, सिसा, सेरामिक्स, प्लास्टिक, फाइबर, रासायनिक मल, साबुन, डिटर्जेन्ट जस्ता औद्योगिक पदार्थको कारणले उत्पन्न प्रदूषणका बारेमा उल्लेख गर्दै यसका कारण र उचित व्यवस्थापनका बारेमा सुझाव प्रस्तुत गर्नुहोस्। उत्तर हाम्रो वरपर सिमेन्ट, सिसा, सेरामिक्स, प्लास्टिक, फाइबर, रासायनिक मल, साबुन, डिटर्जेन्ट जस्ता औद्योगिक पदार्थको कारणले माटो प्रदूषण, पानी प्रदूषण, वायु प्रदूषण गराउँछ। प्रदूषणका कारणहरू रासायनिक मलको अधिक प्रयोग, कीटनाशक औषधिको प्रयोग, घरबाट फालिने फोहोर मैला र प्लास्टिकहरू। नम्बर 4 खाद्य पदार्थमा प्रयोग गरिने रङ, प्रदूषण व्यवस्थापनका उपायहरू। नम्बर 1 फोहोर मैलालाई रिसाइकल, युरिज प्रशोधन, सङ्कलन र विस्थापन गर्ने। नम्बर 2 ल्यान्डफिल डस्टबिन गर्ने। नम्बर 3 फोहोरको छनौट गरी व्यवस्थापन गर्ने। यसरी हामीले सिमेन्ट, सिसा, सिरामिक्स, प्लास्टिक, फाइबर, रासायनिक मल, साबुन, डिटर्जेन्ट जस्ता औद्योगिक पदार्थको प्रयोगले उत्पन्न प्रदूषणका बारेमा लेखेका छौँ। यी के हुन् भनेर, यिनीहरूबाट के आउँछ त्यो समस्या त्यो लेखेका छौँ। यी प्रदूषण गराउँछ, के प्रदूषण गराउँछ त्यो लेख्यौँ। त्यसपछि कारण पनि लेख्यौँ, व्यवस्थापनका उपायहरू पनि लेख्यौँ। यससँगै हामीहरूले आज कक्षा 10 को इकाइ 19 मा रहेको दैनिक जीवनमा प्रयोग हुने रसायनहरू, केमिकल्स युज्ड इन डेली लाइफ अन्तर्गत रहेको अभ्यासलाई सल्भ गरेका छौँ। यो आज हामीहरूले अन्तिम इकाइ सल्भ गरिसकेका छौँ। यो हाम्रो अन्तिम इकाइ हो। यहाँभन्दा अगाडिका सबै पाठहरूको सोल्युसन मैले गरिसकेको छु। यदि तपाईँले ती सबै भिडियोहरू हेर्दै हुनुहुन्छ अर्थात् हेर्न चाहनुहुन्छ भने यहाँ हेर्नुहोस्, कक्षा 10 लेखेको ठाउँमा अर्थात् यहाँ स्क्रिनमा हेर्नुहोस् एउटा प्लेलिस्ट छ, जुन प्लेलिस्टमा धेरै जम्माजम्मी 33वटा भिडियो बन्ने थिए, जस अन्तर्गत हिसाबहरूका भिडियोहरू बाँकी थिए। अरू सबै सोल्युसन छ, तपाईँले यहाँ क्लिक गरेर हेर्नुहोस् है। यहाँ स्क्रिनमा हेर्नुहोस्, तपाईँले सोल्युसन पाउनुहुन्छ सबै पाठहरूको। आजको क्लास भिडियो अन्त्य गर्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।